झलला पूर्णिमा को जुन मोडलै हो म चाहिँ गायिका भन्दिनँ यो गीत पनि मैले एउटा मेमोरीको लागि म मोडल हुँ मैले गीत गाएँ अनि गायिकालाई चाहिँ मोडल राखेको छु मैले अब हेर्दाखेरि चाहिँ चट्ट रश्मि तामाङको जोडी बब्बाल छ त्यस्तो देखिन्छ धेरै तर त्यो अनुहारमा मात्रै जोडी राम्रो देखेर हुँदैन मेरो लाउरे कस्तो हुनुहुन्छ भन्दा पनि मेरो लाउरे चाहिँ एकदमै सिम्पल स्मार्ट होस् त्यति भएको तपाईँलाई अघि नै भेटेको हामीले तपाईँकै लाउनुहुन्छ तपाईँको ब्याग यति राम्रोसँग क्यारी गरिदिनु भएको थियो नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ के छ नेपाल हेर्दै हुनुहुन्छ साथमा छु म अनिता आज हामी के छ नेपालको स्टुडियोभन्दा केही फरक ठाउँमा आइपुगेका छौँ तपाईँले हाइलाइट्सबाट पनि थाहा पाइसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर आज हामीसँग हुनुहुन्छ मैले उहाँलाई गायिका त भन्दिनँ मैले मोडल नै भन्छु नायिका नै भन्छु आज हामीसँग रश्मि तामाङ हुनुहुन्छ पछिल्लो समयमा चाहिँ गायिका बन्ने लहर चलिरहेको छ उहाँ गायिका बन्न खोजिरहनु भएको छ राम्रो स्वर पनि छ उहाँको फर्स्ट अफ अल म उहाँलाई मोडल भन्छु त्यसपछि चाहिँ गायिका भन्छु स्वागत छ यहाँलाई थ्याङ्क यू नमस्ते मैले परिचय दिँदाखेरि केही गल्ती गरेँ कि किन भन्दा मैले आफूलाई मोडलकै रूपमा तपाईँलाई त चिनिराखेको एकदमै मोडलै हो म चाहिँ गायिका भन्दिनँ यो गीत पनि मैले एउटा मेमोरीको लागि मेरो आफ्नै हाम्रो आफ्नै जात जातिको गीत हो त्यही कारणले गर्दा म गायिका चाहिँ होइन एउटा मान्छेको सोख हुन्छ नि त्यो सोख पुरा गरेको तर पनि धेरै दर्शकहरूले चाहिँ यहाँलाई चाहिँ यहाँले अभिनय गरेका गीतहरू चाहिँ धेरै हेर्नुभएको छ रुचाइदिनु भएको छ नि त आज रश्मि तामाङ भन्ने बित्तिकै एउटा मोडलको रूपमा चाहिँ परिचित हुनुहुन्छ गायिका चाहिँ आफ्नो सोखले गर्दाखेरि मलाई दर्शक पिनहरूले पनि अब ब्याग हुनु पर्यो भन्नुहुन्छ कि सबैजनाले तर दर्शक पिनहरू पनि सरप्राइज हुनुहुन्छ होला कि ब्याग चाहिँ हुनुभयो तर गायिकाको रूपमा त्यही त आफ्नो गीतमा पनि मैले खासै धेरै अभिनय त देखिरहेको छैन ठाक ठाक तर पनि आफ्नै गीतमा आफै पनि बढी खेल्नुपर्ने ठाउँमा चाहिँ यहाँले हाम्रो बुद्धि तामाङ र कोपिलाजीलाई चाहिँ खेलाइरहनु भएको छ हजुर यो फेरि अर्को एउटा फराकिलो कुरा छ के छ भन्दाखेरि म मोडल हुँ मैले गीत गाएँ अनि गायिकालाई चाहिँ मोडल राखेको छु मैले गायिका प्लस मोडललाई पनि हो अनि तर मेन उहाँलाई चाहिँ फेरि गायिकाकै रूपमा चिनिन्छ नि त अनि त्यही कारणले म पनि छ तर अलिअलि किन अब बुद्धि तामाङ जीसँग तपाईँ आफै पनि आफै मात्रै पनि खेल्दा फरक नपर्थ्यो नि त किन भन्दा गायिका पनि आफै अनि स्वयं आफ्नो गीतमा खेल्दाखेरि पनि त्यही त सब यस्तो यस्तो चिजहरू त धेरै भइरहेछ नि त अलिकति एक्स्ट्रा हुन्छ कि भन्ने कारणले अब आफै गीत गाउने आफै नाच्ने त्यस्तो त धेरै चलिरहेछ नि त यो अलिक डिफ्रेन्ट होला कि भनेर अनि त्यसमाथि कोपिला गुरुङ मेरो एकदम मिल्ने साथी हो त्यही कारणले गर्दा मैले रिक्वेस्ट गरेँ उसलाई ऊ पनि फेरि धेरै भयो नि त 3-4 वर्षै भइसक्यो यो मिडिया फिल्डबाट ब्याक भएको मैले मेरो एक रिक्वेस्टमा ऊ मानिदियो कि नत्र उसले कसैको गीत पनि खेलाएको थिएन गाएको पनि थिएन अनि तपाईँहरूको ट्युनिङ चाहिँ एकदमै राम्रो छ अब हामी यो सुटिङ स्पटमै पनि छ तपाईँहरूलाई यसो हेर्दाखेरि होइन यसलाई कुन ड्रेस भन्छ तामाङ ड्रेस हो हाम्रो यो धादिङ नुवाकोट रसुवातिर लाउने ड्रेस तपाईँ आफै पनि तामाङ हुनुभयो र आजको गीत पनि तपाईँको कस्तो खालको गीत हो सुट भइरहेको एकदमै तामाङ भाषा चाहिँ नै होइन शब्द चाहिँ पुरै टोटली नेपालीमै छ सबैले बुझोस् भनेर तर लयहरू सबै तामाङमै छ भनेपछि यो नाकको फुली होइन सबै तामाङ गाह्रो हुँदैन यो नाकमा तपाईँको गाह्रो हुँदैन हामीलाई हामी यस्तो लोसारहरूमा लागि पनि राखेको भएर होला बानी भइसक्यो भनेपछि आज कस्तो खालको गीत रहेछ त अलिकति सुनौ यहाँको स्वरमा मलाई एकदम लाज लाग्यो तपाईँहरू म मात्रै छौँ भाइ चाहिँ क्यामेरा पछाडि म थोरै मात्रै गाइदिन्छु ल त्यति धेरै त नै मलाई पनि किनभने शब्दहरू सबै अरूको छ हाम्रो मेलोडी कस्तो रहेछ भन्ने मात्रै मेरो माया झलला पूर्णिमाको जुन भन्ने डान्सिङ खालको गीत छ मलाई यति मात्रै म यति मात्रै मेरो माया झलला पूर्णिमाको जुन गीतले के भन्छ
गीतले मेरो माया झलला पूर्णिमाको जुन हैन पूर्णिमाको जुन मेरो माया चाहिँ पूर्णिमाको जुन जस्तै झलला अब तपाई भर्खरै अमेरिकाबाट फर्किनु भएको छ हजुर हैन लकडाउनको केही समय अगाडि चाहिँ तपाई अमेरिका नै जानु भएको थियो अब कति छ तपाईको नेपालको बसाइ अब दुई हप्ता पनि छैन धेरै छैन धेरै छैन किन यसरी हाम्रो हामी तपाईको आफ्ना फ्यान फलोअर्सहरु छन् अनि किन तपाई नेपालको माया मारेर अमेरिका नेपालको माया मारेको भन्दा नि अब सबैलाई थाहा छ हाम्रो नेपालमा चाहिँ त्यति धेरै उ छैन हैन सम्भावना छैन कतिपय कुराहरु रहरले भन्दा बाध्यताले पनि हुन्छ नि त कति कुराहरु अनि तर मैले माया मारेको छैन माया मारेको भए म वर्षौं हराउँथे होला 6 महिना नि भएको छैन म ब्याक भए नि आउने जाने चाहिँ जाने चलिरहेको छ मेरो भनेपछि धेरै जना उदाउँदा कलाकारहरु पनि हुनुहुन्छ जसले आफ्नो कलाकारिता क्षेत्रमा मोडेलिङ क्षेत्रमा आफ्नो करियर सोचिरहनु भएको छ के नेपाली कलाकारिता क्षेत्रमा सम्भावना अलि कम नै छ अलि कम एस्टाब्लिश हुनका लागि मलाई जहाँसम्म लाग्छ अलि कम नै हुन्छ किन भन्दाखेरि हामी हाम्रो चाहिँ कस्तो भने टाइम एकदम सर्ट टाइम हुन्छ क्या स्पेसली सिङ्गरहरूको त अलि लङ टाइम नै हुन्छ जस्तो लाग्छ मलाई मोडलहरूको चाहिँ जबसम्म एकदम पिकअप लिने बेलामा एक वर्ष दुई वर्ष म्याक्सिमम तिन वर्ष हो क्या त्यसपछि अर्को नयाँ मोडल आउँछ त्यसपछि नयाँ आउँछ त्यसपछि चाहिँ हामीले बाटो रोजिहाल्नु भन्ने कुरा चाहिँ रोज्न पर्यो पहिला नै दिमाग लगाएर आफ्नो बाटो चाहिँ टक्कै खुल्ला राखिराख्नु पर्छ भनेपछि तपाईको अमेरिका जाने सोच अलि पहिलेदेखि थियो किनभने मलाई थाहा थियो कि म पछि अर्को मोडलहरू आउँछ भन्ने कुरा त्यही भएर मैले पहिला नै अब म चलेन भने मेरो मैले काम अलिक कम पायो भने म के गर्ने त भन्ने मैले पहिल्यै सोचिसकेको थिएँ भने चाहिँ पहिलेदेखिको यहाँको चाहिँ अमेरिका जाने तयारी छ तपाईँको कार्ड भइसकेको हो हजुर ल तपाईँलाई अग्रिम बधाई छ अनि के छ अब त घरजम गर्ने बेला पनि भयो होला रश्मि तामाङको बिहे खाने बेला पनि भयो होला अब त बिहे भोज धेरैजनाले एकदमै सोध्ने क्वेसन हो यो चाहिँ अनि मलाई चाहिँ जहाँसम्म लाग्छ बिहे भन्ने चाहिँ अब गर्नै पर्छ भन्ने त छैन नि त मलाई चाहिँ त्यो लाग्छ कतिपयमा केटीहरूले चाहिँ बिहे एक न एक दिन त अर्का घर जानै पर्छ अनि अथवा बाउ आमाले पनि त्यो भनिरहेको हुन्छ मलाई चाहिँ यस्तो लाग्छ कि बिहे भनेको कुरा ल ठिक छ अब सबै कुरा मिलेको छ त्यस्तो पर्फेक्ट मान्छे भेट्यो भने त ओके तर अब बिहे गर्नुपर्छ भन्दैमा जो पाए त्यहीसँग बिहा गरेर दुःख पाएर अथवा कुरै नमिल्ने त्यस्तो भएर बस्नु चाहिँ उचित होइन जस्तो लाग्छ यति राम्री रश्मि तामाङले के उपयुक्त केटा नभेटेको होला त अब हेर्दाखेरि चाहिँ चट्ट रश्मि तामाङको जोडी बब्बाल छ हुन्छ नि त्यस्तो देखिन्छ धेरै तर त्यो अनुहारमा मात्रै जोडी राम्रो देखेर हुँदैन हाइटमा मात्रै मिलेर हुँदैन सबै कुरा मिल्नुपर्छ हरेक कुरा मिल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ त्यही भएर भन्छ नि मन परेको जुत्ता पो जुत्ता नत्र खाली खुट्टै हिँड्दिने नि होइन भनेपछि पाएको छैन अहिलेसम्म रश्मिजी पाएकै छैन त भन्न मिल्दैन त्यही त मैले भने नि पाइरहेको हुन्छ आइरहेको पनि हुन्छ मिडियामा हल्ला छ है रश्मिजीको ले चाहिँ अहिले चाहिँ मान्छे चुज गरिसक्नु भएको छ भन्ने कुरा यो हल्ला हो कि सत्यता हो यसमा के छ अलिअलि सत्यता पनि छ अलिअलि हल्ला पनि छ सत्यता चाहिँ हामी सुन्नु अलिअलि भनेपछि कति कति पर्सेन्ट अलिअलि 25% मात्रै पर्छ भनेपछि केटा सिलेक्सन गरिसक्नु भएको छ हल्का त्यो पनि मैले भने नि हामीले भोलिको कुरा देख्दै देख्दै देखेकै हुँदैन कि कहिले पनि आजको अब भोलि त हामी पनि ठिक छ आजसम्म मलाई ठिक छ है कस्तो खालको केटा चाहिँ मन पर्दो रहेछ रश्मिजीलाई मेरो फेरि एउटा कारण पनि म अलिकति जिद्दी पनि भएको कारणले गर्दा मैले पहिल्यैदेखि चाहिँ मैले यदि बिहा गऱ्यो भने चाहिँ म लाउरेसँग मात्रै बिहे गर्छु भनेर अनि मलाई कति पहिला चाहिँ लाउरेसँग बिहा गऱ्यो भने बिहा किन गर्छ केटीहरूले आफू सेटल हुनलाई भन्छ नि त तर मलाई सेटल हुनु छैन नि त त्यही भएर मान्छेले चाहिँ त्यो नेगेटिभ के मान्छेको विचार के लाउरे मनपर्छ भन्दैमा त्यो पैसाको लागि अनि सेटल हुनको लागि त्यो मान्छेको सोचाइ हुन्छ नि त्यो गलत हो कि मेरो चाहिँ पहिल्यैदेखि तपाईँको लाउरे चाहिँ कस्तो हुनुहुन्छ त मेरो लाउरे कस्तो हुनुहुन्छ भन्दा पनि मेरो लाउरे चाहिँ एकदमै सिम्पल स्मार्ट होस् त्यति भए पुग्छ तपाईँलाई कसरी मन पर्न पुग्यो आई मिन तपाईँ आफै पनि सेटल भइसक्नु भएको छ होइन लाउरे भन्ने बित्तिकै मान्छेले हेर्ने दृष्टिकोण पैसावाला आफू सेटल हुनुको लागि हेर्ने त भइहाल्यो तर तपाईँले रोजेको लाउडे चाहिँ कस्तो हुनुहुन्छ तपाईँलाई किन मन पर्यो उहाँ एकदमै सिम्पल स्मार्ट मैले भने नि एकदमै हेर्दाखेरि नि जेन्टलम्यान देख्ने होइन मलाई मैले भने नि एकदमै पैसा सैसा भएको झामझुम हिँड्ने खालको होइन कि एकदमै हेर्दाखेरि वाउ सोझो छ है ठिक्क छ है भन्ने खालको नर्मल मान्छे अघि नै भेटेको हामीले तपाईँकै लाउनुहुन्छ तपाईँको ब्याग यति राम्रोसँग क्यारी गरिदिनु भएको थियो तपाईँलाई यस्तो राम्रोसँग केयर गरिदिनु भएको थियो अर्को लाउरेको हुनसक्छ हुन पनि सक्छ अर्को पनि हरेक कुरा क्लियरली नभनौँ कतिपय कुरा यति भनिसकेपछि हाम्रो दर्शकहरूलाई केही पुगिसक्यो भनेपछि रश्मि तामाङले चाहिँ आफ्नो उपयुक्त मान्छे चाहिँ सेलेक्सन गर्दै हुनुहुन्छ गरि पनि सक्नु भएको छ भन्ने कुरा चाहिँ
थोरै धेरै थोरै धेरै बिहे भन्ने चाहिँ के रहेछ प्रेम विवाह भन्ने चाहिँ के रहेछ रश्मि जी मैले भने नि बिहे भन्ने कुरा चाहिँ गर्नै पर्छ भन्ने छैन के कतिपय कुराहरु प्रेममै बस्दा पनि ठीक हुन्छ जस्तो लाग्छ झन् राम्रो सम्बन्ध हुन्छ प्रेममा जति हामी माया पाउँछौं जति केयरिङ पाउँछौं नि बिहे पछि त्यो पाउँदैन भन्ने देखि पनि सक्या हुन्छ के देखि सक्या हुन्छ नि त कतिले पहिला मरिहत्ते गरेर आफ्नो प्रेमिकालाई यति माया गर्ने तर बिहेको केही समयपछि अलि अलि डिफरेंट नै हुन्छ के त्यो भनेपछि त्यो विवाह भन्दा पनि बरु प्रेम नै यथावत रहोस् भन्ने चाहनुहुन्छ त्यो चाहिँ सधैँभरि सधैँभरि रहिरहोस् जस्तो लाग्छ मलाई त्यो माया बढी भएर होला अलि मोटाको हो रश्मि जी मलाई त्यो पनि होला कति केजी मोटाउनु धेरै मोटी त होइन पहिला भन्दा 4-5 केजी नै बढी छ होला भनेपछि धेरै खुसी प्राप्त मिलिरहेको छ त्यति साह्रो त होइन एउटा त हामी लकडाउनमा अड्क्यौँ लकडाउन पछि खालि घरमा बस्ने खाने मात्रै भयो त्यही कारणले पनि हो अनि त्यति हो त्यति साह्रो त खास घटाउने तर्खरमा छु अहिले चाहिँ अलिक सकिरहेन कन्ट्रोल भइरहेको छैन कि ओके अनि रश्मिजी सुन्नु न जस्तो अब तपाईँ यही क्षेत्रमा यति लामो समयदेखि तपाईँ आउनुभएको होइन तपाईँ धेरै वर्ष पनि भइसक्यो कति जति म्युजिक भिडियोमा खेल्नुभयो मैले 800 क्रस नै हो तर मैले यो फिल्ड छोडेको चाहिँ 2 वर्ष नै भइसक्यो लगभग भनेपछि 800 भन्दा बढी म्युजिक भिडियो खेलिसक्नु भयो धेरै म्युजिक भिडियोमा त अब हामीले देखि पनि सकेका छौँ इभन मेरो गीत आहा मेरो मायालाई मैले अवार्ड पनि जितेको थियो राष्ट्रिय लोकडोरीको मेरो चाहिँ पहिलो अवार्ड मैले जितेको थियो जुन गीतले मैले गाएको गीतले यहाँले हजुरले गाएको गीतबाट चाहिँ राष्ट्रिय लोकडोरी अवार्ड चाहिँ पहिलो अवार्ड जितेको थियो भने हामी दुबईको लागि खुसीको कुरा हो यसो फर्केर हेर्दा आफ्नो कलाकारिता क्षेत्रलाई चाहिँ कसरी सम्झिनुहुन्छ कति पुगा योगदान पुगाएँ होला जस्तो लाग्छ एकदमै सम्झिन्छु नि म फेरि कहिले पनि मैले यो फिल्ड छोड्यो भन्दैमा मैले यो फिल्डलाई माया गरेको त होइन किनभने म जुन ठाउँमा पुगेको छु जुन स्थानमा पुगेको छु यही फिल्डबाट हो कि यही कलाकारिता क्षेत्रबाटै जुन ठाउँमा अहिले म जुन ठाउँमा म अमेरिका छ भन्छ नि होइन म कुनै दायाँ बायाँ कसैसँग म्यारिड गरेर त्यसरी गएको त होइन नि त मलाई यही फिल्डले पुऱ्यायो कि त्यही कारणले गर्दा म कहिले पनि बिर्सिँदैन म अहिले जुन ठाउँमा छु यही फिल्डले पुऱ्याएको छ मलाई अनि म कहिले पनि बिर्सिनँ मैले नाच्नै छोडेँ भने म अरू अरू मतलब कसरी हुन्छ ब्याक सपोर्टबाट हुन्छ कि कसरी हुन्छ माया गरिराख्नु तर पनि तपाईँको आफ्नो फ्यान फलोवर्सहरूले त रश्मि तामाङ चाहिँ ब्याक भइदिएको भए हुन्थ्यो यसरी लगातार म्युजिक भिडियोमा खेलिदिएको भए हुन्थ्यो भन्ने आशा छ नि त एकदमै क्वेसन गर्नुहुन्छ यो सबैको आशा छ त्यही त मैले भने नि म जस मैले मोडलिङको तरिकाबाट नआए पनि मैले कता कताबाट म अब मैले गीत निकालेर आएँ नि त अब नेक्स्ट इयरतिर न मोडलिङै गर्न पनि सक्छु नि त अब अमेरिका भनेपछि कहिलेकाहीँ सोखको लागि अलिअलि अलिअलि फाटाफुटा चाहिँ पहिलाको जस्तो एकदमै हुन्छ नि दौडधुप एकै दिनमा 2 होइन त्यस्तो अवस्था पनि त आएको थियो नि होइन यसो हेर्दाखेरि अहिले पछिल्लो समयको कलाकारिता क्षेत्र चाहिँ यहाँलाई कस्तो लाग्छ अहिले पछिल्लो समयमा मलाई यस्तो लाग्छ कस्तो भने सबै राम्रो भयो युट्युबको जमाना आयो दुनियाँ संसारले हेर्ने भयो तर अनलकिली के भयो भने कोरोना भाइरस आइदियो नि त कोरोना भाइरसले गर्दा धेरै ठाउँहरू घुम्न पाएन प्रोग्रामहरूमा हिँड्न पाएन कस्तो नमिल्ने भइदियो कि अनि जे राम्रो पनि छ तर कता कता नराम्रो पनि छ रश्मिजीलाई चाहिँ यो ड्रेसमा के सबभन्दा बढी चाहिँ कस्तो खालको ड्रेस मनपर्छ लाउनलाई मलाई लाउनलाई स्पेसली मलाई हाम्रै कल्चरल ड्रेसहरू मनपर्छ गुरुङ मगर तामाङ कल्चरल ड्रेस नै मनपर्छ म्याक्सिमम चाहिँ बढी चाहिँ म यस्तो यो फङ्सनहरू हुँदाखेरि त म प्राय कल्चरल ड्रेसहरू साडीहरू लगाएर आउँछु लाउरेला पनि यस्तै मनपर्छ होला किन भन्दा युकेतिर भयो अरू अरूतिर भयो होइन विशेष गरी लाउरेहरूलाई चाहिँ आफ्नै टिपिकल ड्रेसहरूमा चाहिँ अझै लाउरे नै यस्तै मनपर्छ एकदम सही हो यो कुरा चाहिँ अब के छ त प्लानिङ अब अमेरिका जाँदै हुनुहुन्छ नेपाल र अमेरिकामा बस्ने पनि नेपालीहरूसँग तपाईँको त भेट भयो होला हजुर होइन नेपालको नेपालीहरूको अवस्था कस्तो छ अमेरिकामा के अरे उहाँ त राम्रै छ यहाँ जस्तो छैन एकदमै सबैको जब चलिरहेछ यदि जबै नभए पनि सरकारले खुवाइरहेछ अनि यहाँको जस्तो छैन नि त उहाँ त मैले त्यति धेरै जनतालाई सरकारले पालिरहेछ हप्तै विषय पैसा दिएर के अरे भोक भोकै चाहिँ मरे चुप्प लगाएर घरमा बस्दै पनि कामै नगरे पनि पैसा आइरहेछ त्यही पैसा लिन गएको अमेरिका होइन त्यो त होइन त्यो त्यति साह्रो त होइन तर नेपालीहरूको जुन त्यो ठाउँमा त्यो ठाउँ जस्तो ठाउँमा त्यस्तो ठाउँमा अर्काको देशमा नेपालीहरू तर बसी बसी खान पाइरहेछ कि यदि हाम्रो नेपाल पनि यस्तो भइदिएको भयो भन्ने लाग्छै लाग्दैन दुःख लाग्दैन अब किन नलाग्नु त्यो अफकोर्सले लाग्छ कि यदि हाम्रै देश पनि त्यस्तो भएको भए कोही पनि कुनै देशै जाँदैन थियो कि
सेटल हुन कुनै देश घुम्न जान्थ्यो होला कहिले कहिले घुमेर फर्किन्थ्यो होला आशा गरौँ हाम्रो नेपालको हाम्रो यो सरकार पनि यस्तो अवस्था रहोस् हाम्रो सबै नेपालीहरूको पनि त्यो आशा रहोस् अब के छ त अब अर्को गीत सुनौँ हामी एउटा तपाईँले अस्ति नै एउटा गीत पनि गाउनु भएको थियो दोस्रो गीत हो कि मैले बिर्सि पनि सकेँ भने चाहिँ यही गीतलाई नै यही गीतलाई मात्र मेरो सायद हिँड नै यही गीतबाट हुन्छ होला भनेपछि बुद्धि तामाङजीलाई चाहिँ यो गीतमा राख्नु भएको छ नि के थियो पर्पोज एकदम मन पर्थ्यो कि कसरी तपाईँ यो गीतमा जोडिन पुग्नुभयो उहाँले मैले खास स्पेसली चाहिँ म रजनी गुरुङ हाम्रो मङ्गली रजनी गुरुङ हुनुहुन्छ नि उहाँलाई एकदमै साथी हो मेरो थ्याङ्क्स दिन चाहन्छु दाईको प्राइस चाहिँ अलि एकदमै हाई थियो अनि रजनीलाई मैले डियर यस्तो यस्तो गरिदिनु भन्दाखेरि उसले चाहिँ मेरो साथी हो अलिकति मिलाएर गरिदियो भन्दाखेरि दाईले अलिअलि पर्सेन्ट घटाइदिनु भएको छ अनि गीत पनि राम्रो छ भन्नुभयो गीत पनि राम्रै उहाँले गीत पनि सुनेर गर्नुभयो भनेपछि पारिश्रमिकको हिसाबमा चाहिँ अलिकति केही कम्प्रोमाइज चाहिँ भयो दाईले साथीको मार्फतबाट दाईले के अरे साथीले रजनीले एकदमै रिक्वेस्ट गरिदिनु भएको भएर अनि कथा वस्तुमा तपाईँलाई बुद्धि तामाङलाई राख्नुपर्ने अवस्था आयो कि तपाईँलाई मनपर्ने भएर बुद्धि तामाङलाई राख्नु भयो नै मलाई मन परेर मेरो चाहिँ पहिल्यैदेखि म उहाँ नभएको फिल्म चाहिँ म जुन फिल्म पनि हेर्थेँ कि उहाँको चाहिँ एकदमै मनपर्ने त्यो फिल्म राम्रो होस् नराम्रो होस् मतलब उहाँको क्यारेक्टर भयो भने चाहिँ एकदम मन पर्थ्यो क्या अनि त्यही कारणले मैले चाहिँ पहिल्यैदेखि सोचेको बुद्धि तामाङ तर मलाई एकदम डाउट थियो कि भिडियो खेल्छ कि खेल्दैन भन्ने कुरामा अनि उहाँले चाहिँ अनि गीत पनि सुन्नुभयो एउटा उहाँ पनि तामाङ हो नि त तामाङ भएको कारणले गर्दा गीत पनि सुन्नुभयो अनि साथीलाई रिक्वेस्ट गर्दा मानिदिनु भयो अनि तपाईँलाई यो गीतको धेरै धेरै सफलताको शुभकामना फेरि युएस जाँदै हुनुहुन्छ अझै राम्रोसँग फेरि रिआउनु होला नेपालको माया नमार्नु होला अन्त्यमा चाहिँ तपाईँका धेरै फ्यान फलोवर्सहरू हुनुहुन्छ तपाईँलाई चाहने के भन्नुहुन्छ दर्शकहरूको लागि सबैजनाको सबै मेरो फ्यानहरू के अरे मलाई माया गर्ने दर्शकबिनहरूले चाहिँ के भन्नुहुन्थ्यो भने ब्याग हुनु पऱ्यो रश्मि तामाङ भन्नुहुन्थ्यो म ब्याग भएको छु तर म एउटा अलि अलग तरिकाले मैले गीत गाएको छु मेरो आफ्नै युट्युब च्यानलबाट आउँदैछ रश्मि तामाङ सर्च गरेर हेरिदिनु होला थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच